यो टीम रेनु दाहाल र चित्र सेन अधिकारीको टीमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुने छु र यो गठबन्धनलाई 10 15 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ हामी जे बोल्छौ त्यो पूरा गर्छौ हामी जे बोल्छौ त्यो पूरा गर्छौ जे गर्छौ त्यही भन्छौ हामीले अनावश्यक अनावश्यक जनतालाई जनतालाई आश्वासनका ठूला ठूला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भने मैले ठानेको छु सबैभन्दा म त पहिला तपाईहरु सबैलाई म लाल सलाम र जय नेपालको अभिवादन गर्न चाहन्छु स्वीकार गर्नुहोस् यो लाल सलाम र जय नेपालको सम्बन्ध थोरै सुरुवात 2046 सालको ऐतिहासिक जनआन्दोलनबाट भएको हो यहाँ धेरै कुरा आएको छ मैले लामो भन्नु छैन 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि पञ्चायत विरोधी संघर्षमा हुँदासम्म वामपन्थी र प्रजातन्त्रवादीहरुको बीचमा एकता र सहकार्य भन्ने कुरालाई बडो नकारात्मक ढंगले हेर्ने प्रवृत्ति थियो एकला एक्लै र आफ्नै ढंगले मात्रै पञ्चायतका विरुद्ध लड्ने कोशिश गरियो धेरै वर्षसम्म तर अन्ततः 46 सालको ऐतिहासिक जनआन्दोलनको संघारमा लाल सलाम र जय नेपाल हँसिया हथौडा र रुख चार तारे झण्डा एक ठाउँमा नभएसम्म पञ्चायती निरंकुश र तानाशाहीलाई ढाल्न सकिँदैन भन्ने चेतना आम जनतादेखि नेतृत्व पंक्तिसम्म पनि पैदा भयो र एउटा संयुक्त जनआन्दोलनको लहर नेपाली कंग्रेसका त्यति बेलाका नेता हामी सबैले अभिभावकको रूपमा स्वीकार गर्ने गणेशमान सिंहको नेतृत्वमा उहाँको कमान्डरशिपमा अगाडि बढ्यो र पञ्चायती तानाशाहीको अन्त्य भयो त्यसपछि फेरि एउटा दौर सुरु भयो फेरि प्रजातन्त्रवादी र वामपन्थी आपसमा संघर्ष गर्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने एउटा प्रक्रिया चल्यो त्यही प्रक्रिया भित्रबाट देश निकै ठूलो जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा प्रवेश गर्यो र अन्ततः फेरि सात दल र तत्कालीन विद्रोही नेकपा माओवादीको बीचमा फेरि एकचोटि सहकार्य र सहमतिको सुरुवात गरियो यहाँ आज सम्माननीय शेरबहादुर देउबाजी हुनुहुन्छ म पनि छु उहाँले र मैले सबभन्दा पहिला म भूमिगत नै थिएँ हामीले फोनमा कुरा गर्यौं शान्ति प्रक्रियाको वातावरण बनाउन जरुरी छ नेपालले यो भन्दा बढी युद्ध धान्न सक्दैन भन्ने बारेमा चर्चा सुरु गर्यौं त्यसपछि नेपाली कंग्रेसका तत्कालीन सभापति दिवंगत गिरिजा प्रसाद कोइरालासँग मेरो भेट हुन थाल्यो हामीले गम्भीर ढंगले कुराकानी सुरु गर्यौं माधव कुमार नेपालजी हामी सँगै छौं हामीले वामपन्थी दलहरूको बीचमा र लोकतन्त्रवादी सबै दलहरूको बीचमा सहमति र सहकार्यको वातावरण बनाउन जरुरी छ भनेर केही समयदेखि लगातार प्रयास गर्यौं र त्यसको परिणाम तपाई हामी सबैलाई थाहा छ 12 बुँदे समझदारी भयो अनि जनयुद्ध र जनआन्दोलन संयुक्त जनआन्दोलनमा रूपान्तरित भयो नेपालको इतिहास र विश्व इतिहासमा पनि एउटा असाधारण परिघटना नेपालमा देखा पर्यो र त्यही असाधारण ऐतिहासिक राजनैतिक परिघटनाले नै देशलाई शान्ति सम्झौतामा पुर्यायो संविधान सभामा पुर्याएर संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ऐतिहासिक बिन्दुमा नेपाल आइपुग्यो र म आज अलि बढी सिद्धान्तको कुरा गर्ने अलि बढी शुद्धताको कुरा गर्ने अलि बढी एक्लै हिन्न रुचाउने साथीहरूलाई भन्न चाहन्छु नेपालको इतिहासलाई नजिकबाट अध्ययन गर्ने कोसिस गरौं मैले यहाँ लामो व्याख्या गर्नु छैन जित नारायण टेक प्रसाद गुरुङजी हुँदै रामचन्द्र पौडेलजी र माधव कुमार बाजीसम्म आइपुग्दा धेरै कुरा व्यवस्थित रूपले यहाँ प्रस्तुत भइसकेको छ तपाईँ चितवनवासी राजनीतिक दलका नेता कार्यकर्ताहरू
र चितवन बासी आदरणीय जनसमुदाय तपाईहरु सबै यो महान यात्राका सहयात्रीहरु हुनुहुन्छ आन्दोलनका अग्रणी भूमिकाकर्ताहरु हुनुहुन्छ मैले यहाँ धेरै शिक्षा दीक्षाका कुरा गर्नु पनि छैन मैले सुनेको छु कतिपय साथीहरुले यो गठबन्धनको बारेमा अलिकति नकारात्मक टिप्पणी गरेको कुरा केही साथीहरु जसलाई मैले विगत देखि आफैले पनि अभिभावकको रूपमा हेर्थे ती वृद्ध साथीहरु वृद्ध अभिभावकहरुले बडो नकारात्मक टिप्पणी गरेको पनि मैले सुने म अहिले उहाँहरुको विचारलाई कुनै अवमूल्यन र अपमान गर्न चाहन्न तर म के भन्न चाहन्छु भने तपाईहरुले रुख र हँसिया अथवा चिन्हको बारेमा कुरा गर्नु भएको छ मैले अलिकति भने 46 सालको ऐतिहासिक जनआन्दोलन यो सहकार्य र सहमतिको जन्म भएको हो के तपाई 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसिया अथवा र रुखसँगै हिन्न हुँदैन थियो भन्न सक्नुहुन्छ 62-63 को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजा प्रसाद कोइराला सात दलको तर्फबाट माधव नेपालजी त्यही हुनुहुन्थ्यो र मैले नेकपा माओवादीको बाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया अथवा र रुखको सम्झौता थिएन के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईहरु कसैले हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बीचमा सहकार्यको जो कुरा गर्यौं संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र सम्म जाने जो कुरा गर्यौं त्यो गलत थियो के रुख र हँसिया अथवा सहकार्य गर्नु पर्दैन थियो गिरिजा प्रसाद कोइरालाले 12 बुँदे समझदारी देखि मृत्यु शय्यामा पुग्दासम्म पनि सहमति सहकार्य र एकताको रट लगाएको के गलत थियो के त्यो नेपाली कांग्रेसको सिद्धान्त भन्दा बाहिरको कुरा थियो के त्यो राष्ट्रको हित र जनताको हित भन्दा बाहिरको कुरा थियो अहिले यहाँ अघि टेक प्रसाद गुरुङजीले मतिर ताकेर केही कुरा मलाई प्रश्न गर्नु भएको छ म अहिले त्यसको धेरै स्पष्टीकरण दिन पनि त्यति आवश्यक ठान्दिन मैले साच्चै नै अहिले तपाईहरुको अगाडि उभिएर भन्दै गर्दा रुखवालाले हँसियो हतौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखे मैले तपाई चितवन बासी नै हो टेक प्रसाद गुरुङजीहरु साथी हुनुहुन्छ धेरै नै गाह्रो भएको देखियो सपना त ठुलै देखिएको थियो यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबहादुर देउबाजी र मेरो बीचमा छलफल पनि भएको थियो तर व्यवहारमा आउँदा मैले सहज देखिन एउटा सहज नदेखेको जिल्ला चितवन पनि हो त्यति बेला मेयरकै चुनाव पनि हो म यो भन्दा धेरै चाहिँ भन्न चाहन्न त्यसले हामीलाई बडो चिन्तित तुल्यायो वामपन्थी वामपन्थी मिल्दा पो बरु देशमा राजनीतिक स्थायित्व ल्याउन चुनावमा भोट हाल्न पनि सजिलो पर्ने हँसी अथौडा भनेपछि सबैले मन पराउने हुन्छ भने यही पो ठीक हो कि भनेर त्यो गठबन्धन बनाउँदै गर्दा म तपाईहरु प्रधानमन्त्री जी यहाँ अगाडि हुनुहुन्छ एकछिनपछि बोल्दै हुनुहुन्छ उहाँ कहाँ गएर म त अर्को गठबन्धनमा जाने भए भनेर गयो लुकाएर छिपाएर ढाटेर गएको होइन म तपाईहरुलाई यो कुरा आज प्रष्ट गर्न चाहन्छु भएन भोट ट्रान्सफर भएन चितवनको जनताले गाह्रो माने धेरै नै गाह्रो माने भोट हाल्न र मधेसमा पनि मैले त्यो कठिनाई र चुनौती देखे मलाई मानिसहरूले एकातिरबाट गतिशील देख्छन् एकतिरबाट अस्थिर देख्छन् मेरो गतिशीलताले देशलाई शान्ति सम्झौतामा लग्यो संविधान सभामा लग्यो संघीय लोकतान्त्रिक गणतन्त्रमा लग्यो तपाईं यो पार्टबाट प्रचण्डलाई हेर्नु भयो भने एउटा गतिशील र सृजनशील नेताको रूपमा देख्नु हुनेछ कहिले कांग्रेससँग गठबन्धन गरेछ कहिले एमालेसँग गरेछ कहिले के गरेछ भन्नु भयो भने एउटा अस्थिर प्रचण्ड तपाईको दिमागमा त्यो चित्र आउन सक्छ यसको फैसला त अन्तत के गर्छ प्रचण्डले या के गर्छ देशले भन्ने कुरा द्वारा हुनेछ म त्यतापट्टि पनि
बढी जान चाहन्न मलाई मेरै हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउबाजी मैले प्रधानमन्त्री छोडेर हाम्रो सहमति भएकै अनुसार शेरबहादुर ज्यूलाई प्रधानमन्त्री हस्तान्तरण गर्दै गर्दा उहाँले नेपालमा एउटा राजनेता प्रचण्डको रूपमा जन्मियो भनेर मेरो प्रशंसा गर्नुभएको थियो प्रशंसा गरेको केही दिनमा मैले गठबन्धन फेरे के भन्नुहुन्छ मलाई मैले अब लामो व्याख्या नगरी भन्न के चाहेको छु टेक प्रसाद जी लगायतका साथीहरूलाई तपाईहरूले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिदैन हसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ होइन यो राष्ट्रको आवश्यकता हो यो जनताको आवश्यकता हो यो विकास समृद्धिको आवश्यकता हो यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाई चितवनवासी जनताले उत्साहपूर्ण ढंगले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुने छु र यो गठबन्धनलाई 10 15 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ त्यसकारण म भन्छु तपाईहरुले खाली नेताहरु मात्रै नहेर्नुस् तपाई जिल्लामा बसेर काम गर्नेहरु नेताहरु र चितवनवासी तपाई जनताको हातमा पनि फैसलाको अधिकार छ नेताको मात्रै होइन तपाईहरुले नेतालाई अनावश्यक दबाब दिनुभयो राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ तर यो पटक यो गठबन्धन बनाउँदै गर्दा अहि रामचन्द्र जीले बडो दार्शनिक ढंगले पनि सैद्धान्तिक राजनीतिक व्यवहारिक सबै हिसाबले भन्नुभयो माधव नेपाल जीले संक्षिप्तमा भए पनि सार गर्भित रूपमा नेपालको राजनीतिक विकासको कथा बताउन सक्नु भएको छ म त्यो कथातिर जान चाहन्न म के भन्न चाहन्छु भने हामी यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टी बनाएपछि स्थायित्व होला विकास र समृद्धि होला भनेर सोचेर गरियो तर 3 वर्ष बित्दा नबित्दै धोका षड्यन्त्र बेइमानी भएका सम्झौता सहमति च्याच्छुत पार्ने र त्यतिले नपुगेर संविधानलाई नै कागजको खोस्टो बनाउने र देशलाई निरंकुशतातिर लाने सुरु भयो देखिएपछि नजिक बसेर 3 वर्ष माधवजीले र मैले कम मेहनत गरेको होइन त्यो दुर्घटनाबाट देश बचाउन नसकिएपछि विद्रोहको पहिलो झण्डा हामीले उठाएको हो तपाईहरुलाई थाहा छ हामीले केपी ओलीको निरंकुश प्रवृत्तिका विरुद्ध तपाईहरुले पनि सुन्नु भएको होला 19 पृष्ठ लामो दस्तावेज माधव नेपाल जी म लगायतका नेताहरुले गरेर केपी ओलीको दार्शनिक राजनीतिक सैद्धान्तिक सांस्कृतिक प्रवृत्ति कसरी निरंकुश छ बेइमानीपूर्ण छ जालझेलपूर्ण छ भन्ने कुरा प्रमाणित हामीले सुरु गरेको हो हामीले त्यो संघर्ष सुरु गरिसकेपछि त्यो संघर्षमा उनी विजयी हुने स्थिति थिएन मैले आज बिहान एउटा इन्टरभ्यु सुने बडो नमिठो लाग्यो मेरो आफ्नै गाउँका अभिभावक मान्थे मैले मान्छु अहिले पनि म कृष्णलाल सापकोटा जीलाई उहाँको अन्तरवार्ता सुने मैले प्रचण्डलाई त केपीले एक्लो पारेर भगाउन खोजेको थियो त्यसो भएर केपीले शेरबहादुरका साथ लिएर इज्जत बचाउन खोजेको भन्नु भएछ त्यो बुढो मान्छे अब त्यो मैले अभिभावक मानेको बुढो मान्छेलाई म यो भन्दा बढी भन्न त केही पनि चाहन्न तर मैले झन्डै मेरो बुवा जस्तो मानेको उहाँलाई म के भन्न चाहन्छु भने तपाईले बुवा कुरा थाहा पाउनु भएन केपी ओलीलाई प्रचण्ड र माधवले एक तिहाईमा झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन निकै ठूलो जाल जेल षड्यन्त्रबाट पार्टी विभाजन गरियो हारेको प्रचण्ड माधवहरू होइन केपी ओली हो यो कुरा तपाईले नबुझेको सुन्न पर्दा मलाई बडो खिन्न नमिठो महसुस भएको छ म तपाईलाई अनुरोध मात्रै गर्न सक्छु लकीरको फकीर भएर लोकतन्त्रको रक्षा हुन सक्दैन विधि पार्टी पद्धति पार्टी भन्दा बाहिर गएर कोही व्यक्ति वीर पनि अहिले नेपालमा हुने स्थिति छैन त्यसकारण मेरो भनाईको मतलब के छ भने सहमति सहकार्य र एकता
आजको पनि आवश्यकता हो त्यसले मात्रै तपाईलाई थाहा छ यो गठबन्धन बनेको दिनदेखि यसलाई तोड्नको निम्ति अनेक खालका षड्यन्त्रहरू भए अहिले पनि भइरहेका छन् कहिले कुनै बहानामा कहिले कुनै बहानामा कहिले एमसीसी को लागि कहिले केको लागि तर हरेक संकटबाट तारेर यो गठबन्धनलाई आजको बिन्दुसम्म ल्याइएको छ तपाईहरुको साथ सहयोग भयो भने तपाईहरुको उत्प्रेरणा भयो भने तपाईहरुले राष्ट्रको आवश्यकता हामीले गठबन्धन बनाउँदा संविधान र लोकतन्त्रको रक्षा राष्ट्रको रक्षा भन्ने तीनवटा मूलभूत उद्देश्यलाई अगाडि राखेका थियौं त्यो उद्देश्यमा तपाईहरुको साथ सहयोग भने यो भयो भने यो गठबन्धन दशकौं जान्छ किनभने यो स्वाभाविक र प्राकृतिक गठबन्धन हो शान्ति सम्झौता गर्दा सात दल मध्ये नेपाली कांग्रेस र तत्कालीन नेकपा एमालेका नेता माधव कुमार नेपाल मुख्य नेता हुनुहुन्थ्यो हामीले दूरदृष्टि राखेरै अब नेपाल हिन्ने बाटो यही हो भनेर हामीले 12 बुँदे समझदारी र शान्ति सम्झौता गरेका थियौ मलाई लाग्छ इतिहासले र कोही पनि लोकतन्त्रवादीले त्यो गलत थियो भन्न सक्ने छैन हामी रहे पनि हामी नरहे पनि नेपालको इतिहासमा त्यो एउटा महान ऐतिहासिक परिघटनाको रूपमा स्थापित भइसकेको छ स्थापित रहिराख्ने छ गठबन्धन बनाउँदै गर्दा यहाँ अहिले तपाईहरुले मतिर सोझ्याएको एउटा प्रश्न फेरि तैले पछि फेरि फेर्ने होस् कि भन्या जस्तो गर्नु भएको छ म त्यसलाई गम्भीर रूपले लिन्छु म लिएको पनि छु गठबन्धन बनाउँदै गर्दा शेरबहादुर देउवाजीको घर बुढा नीलकण्ठमा गठबन्धनका नेताहरूले मलाई सोध्नु भयो यसरी त होइन अलि अर्को भाषामा भाषा के थियो भने यो एमालेसँग केपीओलीसँग एकता गरेर तपाईले के पाउनु भयो खोइ भन्नु भएको थियो के पाउनु मैले ज्ञान पाएर आएको छु ज्ञान प्राप्त भएको छ यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ भनेको थिए म चितवनवासी तपाई सबै राजनीतिक दलका नेता कार्यकर्ता देखि आम जनसमुदायसँग पनि म ज्ञान प्राप्त गरेर आएको छु एउटा निकै ठूलो मूल्य चुकाएर त्यसैले म माथि शंका नगर्नुस् म त्यही पात्र हो जसले युद्धलाई शान्तिमा ल्यायो जसले शान्तिलाई संविधान सभामा ल्यायो जसले संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायो जसले आफ्नो पार्टी विभाजन हुने खतरा हुँदा हुँदै पनि सेना समायोजन र हतियार व्यवस्थापनको जोखिम उठाएर यो देशलाई दिगो शान्ति र विकासको वातावरण दिने नेतृत्व गर्यो म त्यही पात्र हो आदरणीय चितवनवासी दिदीबहिनी दाजुभाइहरु तपाईहरु कोही भ्रममा नपर्नु होला हामीले यो गठबन्धन सोचे विचारेर नै बनाएका छौं अझ म र माधव नेपाल जी त रात दिन तपाईहरुलाई कहिलेकाहीँ वाक्क लाग्दो हो के भएका हुन् यो माधव र प्रचण्ड जहिले पनि बुढा नीलकण्ठ खाली शेरबहादुरको घरमा जान्छन् र शेरबहादुर जिल्ला प्रधानमन्त्री भइदिनुहोस् प्रधानमन्त्री भइदिनुहोस् संख्या पुर्याउने जिम्मा हाम्रो जसरी पनि संसदमा संख्या पुर्याइन्छ हामीले भनेका हुँ पाँच वर्ष अगाडि शेरबहादुर जी लगायतका साथीहरूले मलाई प्रधानमन्त्री भइदिए भन्दा होइन मैले जनतालाई वाम एकता भनिसकेँ अहिले म सक्दिनँ मलाई प्रधानमन्त्री चाहिएन भन्ने मान्छे पनि मै हो तर परिस्थितिले माग गर्यो भने फेरि हामी शेरबहादुर जीलाई अगाडि राखेर गठबन्धन बनाएर लोकतन्त्रको रक्षा गर्ने संविधानको रक्षा गर्ने विकास र समृद्धिको यात्रातिर जान हामी अप्ठ्यारो मान्दैनौँ म लकिरको फकिर होइन म बौद्ध भिक्षु रहेसँग घन्टी बजाएर बसिराख्ने मान्छे होइन मलाई तपाईँहरूले त्यसरी नै बुझ्दा हुन्छ तपाईँहरूको साथ सहयोग भयो भने म धेरै परसम्म जान सक्छु तपाईहरुले अहिले मेरा अभिभावकहरुले भन्या जस्तो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नु भयो भने म त अब दाएमा गर्दिन देश दुर्घटनामा पर्ने खतरा छ त्यसको जवाफ अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिन्नेहरुले दिनुपर्ने छ म यति चाहिँ भन्न चाहन्छु अब जहाँसम्म भरतपुर र चितवनको कुरा हो मैले धेरै भन्नु पर्दैन मेयरका प्रत्याशी रेणु दाहालले पाँच वर्षमा गरेको कामको रिपोर्ट यहाँ प्रस्तुत गरिसकिएको स्थिति छ र आउने दिनमा गर्ने प्रतिबद्धता पनि व्यक्त भइसकेको छ मैले यसै जिल्लाको जनप्रतिनिधिको हैसियतले यो जिल्ला नेपालको केन्द्र भागमा छ र यो जिल्लाको विकास समग्र विकास दिगो विकास
समन्वय सन्तुलित विकासबाट सिंगै नेपालको विकास हेर्न चाहेको छु मैले चितवनलाई मोडेल बनाएर नेपाल सिंगैलाई विकास गर्ने एउटा आँखी झ्याल एउटा मार्गचित्र यहाँबाट कोर्न चाहेको छु मैले अहिले म धेरै व्याख्या अब गर्दिन मैले सक्न खोजे म धेरै व्याख्या गर्दिन मैले विकासको एउटा नयाँ मोडेल यहीबाट सिंगै देशको लागि बल गर्नुपर्छ भनेको छु र मलाई गर्व छ भरतपुर महानगरपालिकाले गएको 5 वर्षमा आफ्ना प्रतिबद्धताहरू बडो इमानदारीताका साथ कहीं कुनै छलछाप नगरीकन कहीं कुनै कुशासनको कहीं गन्ध पनि आउन नदिएर बेरुजुमा रेकर्ड भौतिक पूर्वाधारमा रेकर्ड शिक्षामा रेकर्ड स्वास्थ्यमा रेकर्ड अनुदानमा रेकर्ड कृषि सुधारमा रेकर्ड खेलकुदमा रेकर्ड तपाईं हेर्नुभयो भने थुप्रै रेकर्डहरू बनेका छन् भरतपुरमा अहिले जनताको सुरक्षाको लागि तटबन्धदेखि रिङ रोडदेखि तमाम ठूला परियोजना चाहे सिटी हलको कुरा होस् चाहे मल्टी कम्प्लेक्स बिल्डिङको कुरा होस् चाहे इन्जिनियरिङ कलेजसँग सम्बन्धित कुरा होस् चाहे शिक्षक अस्पताल चितवनमै बनाउनेसँग सम्बन्धित कुरा होस् यी तमाम परियोजनाहरू जो अगाडि आएका छन् यो कुनै नियोजित ढंगले आएका होइन यो प्रचण्डको छोरी भएको हुनाले रेणु दाहालले गरेको मात्रै होइन रेणु दाहाल आफ्नै समर्पण आफ्नै सुशासन कहीं कसैले औलो ठड्याउन नसक्ने गरी गरेकै परिणाम हो उसको आफ्नै त्याग आफ्नै मेहनत र तपस्याको परिणाम हो भन्ने म ठान्छु त्यहाँ अहिले यहाँ साथीहरूले भन्नुभयो माधवजी रामचन्द्रजीले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभयो रेणुको म एउटा बुवाको नाताले गर्व गर्ने कुरा त छँदै छ म पार्टीको एउटा अध्यक्ष र यो परिवर्तनको एउटा नेताको हैसियतले पनि मैले गर्व गर्न चाहन्छु र चितवनवासी जनसमुदायले गर्व गर्नु भएको छ म तपाईहरु सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ जित अब आजको दिनदेखि एउटा नयाँ लहर अब चितवनमा सुरु हुन्छ र यो जित अभूतपूर्व असाधारण जितको रूपमा अगाडि आउने छ यसले सिंगै राष्ट्रलाई एउटा सन्देश दिनेछ भरतपुर अघि यहाँ भनिए जस्तै भरतपुर महानगरपालिकामा सिंगै देशको ध्यान छ मलाई हिजो आज केही मान्छे चित अन्त त चुनाव लागेकै छैन चुनाव एउटै छ भरतपुरमा चुनाव हेर्नु छ भने भरतपुर जाने भन्नुभयो केही साथीहरूले केही बुद्धिजीवी साथीहरू चुनाव भरतपुरमा मात्रै लागे जस्तो अन्त त खासै चुनाव जस्तै नलाग्ने दुनियाँले पनि भरतपुरतिर खुब ध्यान दिएर हेरेको छ एक थरी मान्छेहरू यो प्रचण्ड बाँच्दासम्म यो प्रचण्ड राजनीतिमा बलियो रहँदासम्म संविधान उल्ट्याउन नसकिने भयो गणतन्त्र उल्ट्याउन नसकिने भयो त्यहाँ प्रचण्डलाई ठेगान लगाउने यही चुनावमा हो भनेर देशी विदेशी प्रतिक्रियावादीको एउटा गिरोह लागेको छ तपाईँ ढुक्क हुनुहोला आशंका गर्नु पर्दैन लागेकै छ काङ्ग्रेस भित्रै बाटो फाटो पारेर हुन्छ कि एमालेलाई अब एमालेको केपीजी भनेको चरित्र माधवजीले बडो राम्रोसँग विश्लेषण गर्नुभयो उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेदवारलाई अडिनो लास्टमा हाम्रो सबै तपाईँलाई खनाइदिन्छौँ भनेको छ अरे भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन तर मलाई विश्वास छ उहाँहरूले अन्तिम समयसम्म विचार गर्नुहुनेछ विचार गर्नुहुन्न भने पनि कृष्णलाल जगन्नाथसँग मेरो कुनै विद्वेष हुने छैन उहाँको अधिकार हो उहाँको लोकतान्त्रिक अधिकार हो उहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ तर नेपाली जनताले र गठबन्धनले पनि आफ्नो अधिकार प्रयोग गर्छ र चितवनका परिवर्तनकारी क्रान्तिकारी जनताले पनि आफ्नो अधिकार प्रयोग गर्छन् त्यसको फैसला सबैको निम्ति सुरुपरे हुनुपर्दछ जनताको फैसलाको अगाडि कसैले फेरि गुनासो गर्ने ठाउँ हुने छैन मैले अहिले कतिपय बेला एमालेका कतिपय साथीहरूले होइन हामी नै मिलौँ भन्न आउँछन् आजभोलि मैले हुँदैन पहिला त मैले एउटा गल्ती गरेँ अब म दोहोऱ्याउन्न भनेको छु मैले सुन्नु होला साथीहरू भनिदिनु होला चितवनका सबै राजनीतिक कार्यकर्तालाई म त्यो गल्ती दोहोऱ्याउन्न म जनताको फैसला हेर्न चाहन्छु म राजनीतिक दलहरूको फैसला हेर्न चाहन्छु जनताको के हुन्छ त्यसलाई
सिरोपर गरेर अगाडि बढ्छु म शान्ति सम्झौतामा आउँदा तपाईहरुले सुन्नु भएको छ मैले पटक पटक भनेको थिए संविधान सभाको चुनाव होस् जुनसुकै फैसला मान्न म तयार छु भनेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो गिरिजा प्रसाद कोइरालासँग माधवजी साथी हुनुहुन्छ त्यसकारण म आज यो सभा मार्फत नेपाल यहाँ चितवनवासी भरतपुरवासी जनताको पनि एउटा ठूलो ऐतिहासिक परीक्षणमा तपाईहरु पनि हुनुहुन्छ न्यायाधीशको भूमिकामा कस्तो फैसला तपाईहरुले गर्नुहुन्छ अग्रगमन र प्रगति र परिवर्तनको पक्षमा गणतन्त्र र लोकतन्त्रको पक्षमा कि गणतन्त्र र लोकतन्त्र विरोधको पक्षमा तपाईहरुले अड्डी कसेर गठबन्धनको विरोध गरिराख्नुको अर्थ हुनेछ प्रतिगमन निरंकुशता गणतन्त्र विरोध लोकतन्त्र विरोधलाई साथ दिनु हुनेछ मलाई विश्वास छ अन्तसम्म तपाई त्यो पक्षमा रहनु हुने छैन र म नेता कार्यकर्ताहरुको पनि एउटा ठूलो अग्नि परीक्षा छ तपाईहरुले प्रचण्डलाई दिगो रूपमा यो गठबन्धनलाई सुदृढ गर्न मलाई ऊर्जा दिनु हुन्छ कि प्रचण्डलाई अझ टेन्सन दिएर हेरौ न त भनेर टेन्सन दिन चाहनुहुन्छ यो फैसला तपाईहरुको हातमा पनि छ यति भन्दै म अब धेरै भन्दिन मैले धेरै तपाईहरुको अगाडि भनी पनि राखेको छु म एकचोटी फेरि रेणु दाहाल चित्रसेन अधिकारी लगायत सबै नगरपालिका गाउँपालिकाका प्रतिनिधिहरूलाई अत्यधिक मतले विजयी गराउन र यो गठबन्धनलाई सफल पार्न र यसलाई दिगो बनाउन सहयोग गर्नको निम्ति अपील गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन जय नेपाल आदरणीय उपस्थित जनसमुदायहरु मलाई धेरै भन्नु छैन सायद आजभन्दा 5 वर्ष अगाडि म यसरी नै यही यही ठाउँमा यही यही पीपलको रुखनेर उभिएर यही मञ्चमा खडा भएर साझा गठबन्धनको रूपबाट नेपाली कांग्रेस तात्कालीन अवस्थामा नेपाली कांग्रेस एकीकृत माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र को एउटा साझा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यसरी नै मैले आफ्ना प्रतिबद्धताहरु जनताको बीचमा उभिएर मैले गरेको थिए आज मलाई स्मरण भइराखेको छ सायद आज 22 गते छ 22 24 गते हुनुपर्छ त्यतिबेला चुनावी सभा हामीले यस्तै चुनावी सभा कार्यक्रम गरेर आफ्नो उम्मेदवारी र आफ्ना प्रतिबद्धताहरु जनताको माझमा मैले प्रस्तुत गरेको थिए आज 5 वर्ष बितिसके पछि आज दोस्रो स्थानीय दलको संघीयता प्राप्ति पछिको गणतन्त्र प्राप्ति पछिको दोस्रो स्थानीय तहको निर्वाचनमा पूर्ण भरतपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारको हैसियतबाट जनताको माझमा उपस्थित हुँदाखेरि मलाई धेरै नै एउटा जिम्मेवारी बोध र छुट्टै एउटा गौरवको पनि अनुभूति भइराखेको छ यो यसै सन्दर्भमा म आदरणीय जनसमुदायहरु सबै सबैलाई म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि विगतको 5 वर्ष मैले एउटा साझा गठबन्धनको उम्मेदवार र निर्वाचित भइसके पछि एउटा जनप्रतिनिधिको हिसाबले भरतपुर महानगरपालिकाको दुई पार्टी मात्र हैन कि महानगरपालिकाका सबै महानगरवासी जनताको पनि एउटा जनप्रतिनिधि एउटा साझा जनप्रतिनिधिको हिसाबले काम गर्ने मैले कोशिश गरे यो भरतपुर महानगरपालिकामा विगत काममा विगतमा जे जति हामीले भरतपुरको समग्र विकास जनताका अपेक्षा भावनालाई आत्मसात गरेर हामी यो 5 वर्ष कार्यकाल पूरा गर्दै गर्दाखेरि आज म जनताको बीचमा आफ्ना केही अनुभूतिहरु पनि व्यक्त गर्न चाहन्छु पक्कै पनि भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रो प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौं हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुगाएका छौं भन्ने हामीलाई अनुभूति भएको छ यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौं अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौं भन्ने हामीलाई अनुभूति भएको छ यो बीचमा
भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरु हामी अगाडि बढाएका छौ महानगरपालिका देशकै एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्का आउने गरी अगाडि बढ्नु पर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौ हामी सुरुमै हामी राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरुलाई राखेर हामीले छलफलहरु गर्यौ सरकारहरुलाई सबैको सल्लाह र सुझावका आधारमा सिंह भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौ भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौ शहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौ त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरु त्यसका मापदण्डहरु आवश्यक हुन्छन् ती आवश्यक पूर्वाधारहरुका योजनाहरु हामी तयार गरेर अगाडि बढेका छौ झन्डै यो बीचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पीच गरिसकेका छौ आज हामी मुख्य सडकहरु पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोमराङ फुलचक सडक बाइपास सडक हुलाकी सडक भरतपुर चनौली मेगोली गोलाघाट सडक भरतपुर महानगरपालिकाको महानगरीय रिंग रोडको गुरु योजना लगभग 88 किलोमिटर गुरु रिंग रोड अन्तर्गत 44 किलोमिटर रिंग रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दै छौ महानगरपालिकामा हामीले खानेपानीको सिंह महानगरपालिकाको चौकी डाँडादेखि हामीले गोलाघाट सम्मका महानगरवासी जनसमुदायलाई शुद्ध एउटा सर्वसुलभ स्वच्छ खानेपानीको सुनिश्चितता ग्यारेन्टी हामीले गरेका छौ यो 5 वर्षको अवधिमा झन्डै 4.5 अर्बका खानेपानी आयोजनाहरु ठूला ठूला खानेपानी आयोजनाहरु अगाडि बढाएका छौ भरतपुर महानगरपालिकालाई देशकै एउटा हेर्न लायक र गर्व गर्न लायक शहरको रूपमा विकास गर्नका लागि महानगरपालिकामा आधुनिक एउटा अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल निर्माणको काम तीव्र ढंगले अगाडि बढेको छ महानगरपालिकामा अन्तर्पालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशालाको योजना अगाडि बढेको छ भरतपुरको नारायणी र राप्ती नदी किनारको समग्र गुरु योजना यसको तटबन्धको दीर्घकालीन समाधानका लागि हामीले गुरु योजना निर्माण तयार गरी अहिले झन्डै 4.72 करोडको बजेटको सुनिश्चितता गरेर नारायणीको तटबन्ध दिगो भरपर्दो दीर्घकालीन हिसाबले नारायणीको तटबन्धको योजना अगाडि बढाएका छौँ नारायणी तटबन्ध सामान्य नदीको नियन्त्रण मात्र होइन कि हामीले एउटा पर्यटक गन्तव्यको रूपमा विकास गर्ने गरी समग्र गुरु योजनामा त्यहाँ हामीले नारायणीको तटबन्ध सँगसँगै हामीले ग्रिन बेल्टको रूपमा एउटा ग्रिनरी त्यसलाई एउटा हरियाली प्रवर्धन गर्ने एउटा पर्यटकीय गन्तव्य हामीले नदी उकास गरेर बाँकी रहेका सार्वजनिक जग्गाहरूमा ठाउँ ठाउँमा पार्कहरू बनाउने योजनाका साथ महानगरपालिकाले अहिले नारायणी तटबन्धको दीर्घकालीन योजना अगाडि बढाएको छ थुप्रै योजनाहरू महानगरपालिकामा सडक पूर्वाधारको क्षेत्रमा समग्र क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ यसर्थ भरतपुर एउटा स्मार्ट सिटी भरतपुर एउटा लाइटिङ सिटी उज्यालो सहरको योजनामा पनि हामी अगाडि बढेका छौँ भरतपुर महानगरपालिकामा यति बेला सडक बत्तीहरू झन्डै 80 किलोमिटर सडकमा हामीले स्मार्ट सडक बत्ती जोडानका कामहरू अगाडि बढाएका छौँ सडकका मुख्य बजारहरूमा बजारमा र सडकका मुख्य चोकहरूमा हामीले ठुला ठुला सडक बत्तीहरू अहिले हामी देख्न सक्छौँ यही बसपार चोक हामीले देखिराखेका छौँ बसपार चोकको यो गोन्द्राङ यो हाइवेको बिचमा अहिले हामी देख्न सक्छौँ ठुलो एउटा सडक बत्ती हाई मास्ट भनेर जडान भएका छन् महानगरपालिकाका चोकहरू दर्जनौ चोकहरूमा यस्ता सडक बत्तीहरू 80 किलोमिटर सडकमा स्मार्ट सडक बत्तीका जडानका कामहरू हामीले शिक्षाको क्षेत्रमा पर्यटनको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा हामीले कृषिको क्षेत्रमा भरतपुर महानगरपालिकाको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई पनि महानगरपालिकाले प्राथमिकतामा राखेको छ हामीले दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदानका कार्यक्रमहरू कृषिमा आधुनिकीकरणका योजनाहरू यान्त्रिकीकरण व्यवसायीकरण गर्ने योजनालाई महानगरपालिकाले आत्मसात गरेर हामीले त्यस्ता थुप्रै अनुदानका कार्यक्रमहरू हामीले मेसिनरीहरू किसानहरूलाई अनुदानका हामीले धान रोप्ने मेसिनहरू धान काट्ने मेसिनहरू हामीले ढुवानीका साधनहरू ट्र्याक्टरहरू लगायत हामीले थुप्रै एउटा कृषकहरू आम युवा कृषकहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि विदेशको लागत विदेशको सिप स्वदेशमा लगानी भन्ने एउटा नीति र योजना कार्यक्रम अनुसार हामी अगाडि बढेका छौँ र हामीले ब्याज अनुदान युवा कृषकहरूलाई ब्याज अनुदानको कार्यक्रम मार्फतबाट आम युवाहरूलाई देशभित्रै बसेर हामीले धेरै चिजहरू गर्न सक्छौँ भन्ने कुराको पनि सुनिश्चितता भरतपुर महानगरपालिकाबाट हामीले अगाडि बढेका छौँ यसै गरी हामीले शिक्षाको क्षेत्रमा भरतपुरमा यो 5 वर्षको समग्र हामीले मूल्याङ्कन गर्दाखेरि भरतपुरका सामुदायिक विद्यालयहरूमा हामीले झन्डै 7,000 विद्यार्थीहरू सरकारी विद्यालयहरूमा विद्यार्थी
संख्या बढाउन हामी सफल भएका छौं शिक्षाको क्षेत्रमा समग्र बजेटको 15% बजेट हामीले शिक्षाको क्षेत्रमा लगानी गरेका छौं विद्यालयका भौतिक पूर्वाधारहरू विद्यालयका शैक्षिक गुणस्तरहरू विद्यालयमा भर्ना संख्या देखि लिएर विद्यालयमा विद्यालय भोजका कार्यक्रमहरू विपन्न गरी विद्यार्थीहरूलाई साइकलहरू छात्रहरूलाई साइकल वितरण कार्यक्रमहरू गरी विद्यार्थीहरूलाई न्यानो कपडा वितरणका कार्यक्रमहरू हामीले यो सँगसँगै विपन्न विद्यार्थीहरू अति गरिब लोपन्मुख सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई विद्यालय पहुँचमा शिक्षाको पहुँचमा निरन्तरताका लागि हामीले छात्रवृत्ति कार्यक्रम जो संघीय सरकारले वार्षिक 400 दिन्छ तर हामी भरतपुर महानगरपालिकाबाट ती अल्पसंख्यक समुदायका छोराछोरीहरूलाई बालबच्चाहरूलाई शिक्षामा निरन्तरताका लागि हामीले रु 3000 छात्रवृत्ति कार्यक्रम झन्डै 692 जनालाई छात्रवृत्ति कार्यक्रम हामीले लागू गरेका छौँ हामीले शिक्षा गरिब जेन्डर विद्यार्थीहरू विपन्न परिवारका बालबच्चालाई उच्च शिक्षामा एउटा पठन पाठन गर्न सहज होस् भनेर हामीले उच्च शिक्षामा वार्षिक 10,000ले हामीले 90 जना विद्यार्थीहरूलाई यही आर्थिक वर्षमा हामीले छात्रवृत्ति कार्यक्रम एउटा विद्यार्थीलाई हामीले 40,000 दिने गरी यसरी यस्ता खालका छात्रवृत्ति कार्यक्रम शिक्षाको क्षेत्रमा एउटा गुणात्मक फड्को हामीले मारेका छौँ पर्यटन भरतपुर महानगरपालिका एउटा पर्यटकीय गन्तव्य अहिले पनि एउटा तेस्रो पर्यटकीय गन्तव्य महानगरपालिकाको धारिणी नदी किनारलाई एउटा सिबिज मोडलबाट विकास गर्न खोजिएको छ विदेशी अन्तर्राष्ट्रिय एउटा मापदण्डको एउटा पर्यटकीय गन्तव्यको रूपमा धारिणी नदी किनारलाई हामीले विदेशी लगानी स्वदेशी लगानीकर्ताहरू निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर एउटा अन्तर्राष्ट्रिय मापदण्डको पार्क हामीले इको पार्क वाटर पार्क हामीले विदेशका हामी उदाहरण दिने गर्छौँ हामीले सिङ्गापुरको हामीले दुबईको उदाहरण दिन्छौँ तर हाम्रै आँखा अगाडि हाम्रै भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ दर्जनौ सामुदायिक वनहरू छन् जल जङ्गल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ हामीले धेरै गर्न सक्छौँ एउटा कृत्रिम ढङ्गले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा फुल बगारहरू एउटा पर्यटकीय अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ अब भरत महानगरपालिकामा पूर्वाधारको क्षेत्रमा हामीले धेरै राम्रो उपलब्धि हामीले हासिल गऱ्यौँ त्यसकारण मैले भन्दछु हामीले कास्टिङ खेलिसकेका छौँ भरतपुरको अब फिल्म देखाउन मात्रै बाँकी छ यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर अब भोलिको दिनमा भरतपुर महानगरपालिकाको यात्रा भनेको हामी साझा गठबन्धनको हिजो पनि साझा गठबन्धनको साझा एउटा उम्मेदवार र मेयरको हैसियतबाट आज त झन् 5 दलीय गठबन्धनको एउटा संयुक्त एउटा उम्मेदवारको हैसियतबाट म यहाँ चाहिँ बोलिराखेको छु कि भोलिको दिनमा साझा ढङ्गले 5 दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौँ यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यही हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना गर्ने यही रोजगारीको ग्यारेन्टी गर्ने हामीले रोजगार ब्याङ्क स्थापना गर्ने र यी पूर्वाधारहरू बन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौँ आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ यो दिशातर्फ पनि यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ जे गर्छौँ त्यही भन्छौँ हामीले अनावश्यक जनतालाई आश्वासनका ठुला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भन्ने मैले ठानेको छु हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ सबै आयोजनाहरू भरतपुर महानगरपालिकाको विगतको हाम्रो प्रतिबद्धता पत्रमा जे विषयवस्तुहरू उल्लेख थिए हामीले गरेका प्रतिबद्धताभन्दा धेरै माथि उठेर हामीले भरतपुर महानगरपालिकामा अहिले पूर्वाधारको क्षेत्रमा समग्र विकासको क्षेत्रमा सबैसँग हातेमालो गरेर एउटा चाहिँ सबैसँग पनि सहकार्य गरेर हामीले निजी क्षेत्रलाई पनि साथमा लिएर सबै हिसाबले भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढिसकेको छ यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका आदरणीय नेता कार्यकर्ता साथीहरू सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु हिजोको दिनमा काम गर्दाखेरि अगोरात र काममा खट्दाखेरि जुट्दाखेरि कोरोनाको यो महामारी विकासको यो जनताको एकदमै
ठूलो एउटा तीव्र चाहना यो चाहनालाई पूरा गर्नुपर्ने थियो यही बीचमा कोरोना कहरको रूपमा आयो हाम्रा बीचमा कोरोना का विरुद्ध जुध्नुपर्ने थियो यी सबैका बावजुद पनि काम गर्दै जाँदाखेरि जनताप्रति उत्तरदायी भएर जनताप्रति समर्पित भएर अह रात र खर्दा खर्दै पनि कतिपय अब अनुभव जान्ने कमी कमजोरीहरु काम गर्दा गर्दै एकातिर गर्दाखेरि अर्कोतिर अलिकति कमी बेसी भयो होला यो चीजलाई पनि मैले आत्मसात गरेको छु यस्ता कुराहरुमा पनि आदरणीय जनसमुदायहरु विभिन्न पार्टीका नेता कार्यकर्ता साथीहरुको जे जति सल्लाह सुझावहरु मैले प्राप्त गरेको छु विगत 5 वर्षको कार्यमा कार्यकालमा र आगामी कार्यकालमा यहाँ आगामी कार्यकालमा चाहिँ ती कमी कमजोरीहरु दोहोरिन नदिने हिसाबले मैले कार्य गर्नेछु र म सबैको साझा खास गरेर पाँच दलीय गठबन्धनको साझा एउटा जनप्रतिनिधिको रूपमा काम गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सायद भरतपुर महानगरपालिकामा मैले सकेसम्म आफ्नो एउटा इमानदारीता आफ्नो एउटा लगनशीलता जनताप्रति उत्तरदायी भएर सकेसम्म मैले राम्रो गर्ने कोसिस गरे तर आफ्नो क्षमता बलबुता ताकतले भ्याएसम्म राम्रो गर्ने कोसिस गरे अब राम्रो गर्न खोज्दा खोज्दै कहिलेकाहीँ अलिकता हैन अब अपुगताहरु हुन सक्छ त्यो चीजलाई पनि भोलिको दिनमा आत्मसात गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरुको बीचमा म राख्न चाहन्छु यसर्थ सम्पूर्ण भरतपुरवासी आदरणीय जनसमुदायहरु यहाँ हामी सबैले देखेका छौं अहिले भरतपुर महानगरपालिकामा यो भूमिहीनहरुको यहाँ धेरै आदरणीय जनसमुदायहरु यहाँ उपस्थित हुनुहुन्छ भरतपुरका 29 वडाबाट यहाँ आउनु भएको छ अभिवासी बसोबासीहरु भूमिहीन दलित भूमिहीन सुकुम्बासी सबैका लागि पनि हामी एउटा उच्च प्राथमिकताका साथ काम अगाडि बढाइराखेका छौं थियौं भरतपुर महानगरपालिकामा अहिले पनि कामले बिना दबाब पाइराखेको छ हामीले समग्र भूमिहीनहरुको लगत संकलन गरेका छौं हामीले समग्र भूमिहीनहरुलाई हामीले निशा प्रमाण दिएका छौं हामीले समग्र भूमिहीनहरुको वडा वडामा गएर जग्गा नापतालको काम गरेका छौं हामीले प्रक्रिया पूरा गरेका वडाहरुमा वडा नम्बर 29 र वडा नम्बर 2 आपधारीमा हामीले रातो पुर्जा पनि हामीले हाम्रो कार्यकालमा सम्पन्न गरेका छौं हामीले गरेका छौं अहिले चुनावी आचार संहिताको कारणले गर्दाखेरि त्यो कार्य अहिले स्थगित गरिएको छ आचार संहिताको कारणले गर्दाखेरि निर्वाचन पछाडी यदि हामी निर्वाचित भयो भनेपछि त्यो कामलाई भूमिहीनहरुको वर्षौं देखेको जुन प्रतीक्षा छ आफ्नो एउटा भूमिको मालिक बन्ने जुन एउटा तीव्र चाहना छ त्यो कार्यलाई सुरुवात हामीले गरेका छौं अब निर्वाचन सम्पन्न भएर हामी निर्वाचित भएको खण्डमा त्यो कार्यलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्छौं भने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु